राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। केन्द्रीय कमिटी बैठकको माग गर्दै नेकपाका 152 केन्द्रीय सदस्यले बुझाए हस्ताक्षर। स्थायी समितिले निकास दिन नसकेको ठहर। कांग्रेसमा आन्तरिक किचलो बढ्दै सभापतिको कार्यशैलीप्रति पौडेल समूहको विरोध। सभापतिकै कारण पार्टीको स्वास्थ्य बिग्रिएको नेता सिंहको टिप्पणी। मुलुककै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा अस्तव्यस्त पार्किङ। भिभिआइपी र कूटनीतिक नियोगका सवारी सडक पेटीमै राखिँदा समस्या। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाक 12 वर्षका लागि जेल चलान। लाखौं अमेरिकी डलर भ्रष्टाचार गरेको ठहर। र राखेपका नवनियुक्त सदस्य सचिव र उपाध्यक्षले लिए पद तथा गोपनीयताको शपथ। अधुरा काम पूरा गर्ने प्रतिबद्धता। अब पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका 152 केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटी बैठक आह्वानको माग गर्दै हस्ताक्षर बुझाएका छन्। स्थायी समितिले पार्टीभित्र देखा परेको विवादबारे निकास दिन नसकेको भन्दै केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्ने माग गर्दै हस्ताक्षर सहितको पत्र पार्टी कार्यालयमा बुझाएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका 152 जना केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटी बैठक बोलाउन माग गर्दै पार्टी कार्यालयमा हस्ताक्षर सहितको पत्र बुझाएका छन्। असार 10 गतेदेखि पटक पटक स्थगित हुँदै आएको स्थायी समिति बैठकले पार्टीभित्रको विवाद अन्त्य गर्न नसकेको भन्दै केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटी बैठक बोलाउन माग गरेका हुन्। पार्टीको सबै विवाद र समस्याहरूको समाधान विधि र पद्धति अनुसार समाधान गर्न केन्द्रीय कमिटी बैठक बोलाउनु पर्ने आवश्यकता औल्याइएको हो। हामीले के सोच्यौँ भने यो पार्टीको यति गम्भीर समस्या पर्दा केन्द्रीय कमिटी मौन रहनु उपयुक्त हुँदैन। पार्टीको सबैभन्दा सर्वोच्च निकाय केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीमा प्रत्येक साना मसिना कुराहरू विवादहरू हल गर्नुपर्छ भन्ने हाम्रो मान्यता अन्तर्गत हामीले केन्द्रीय कमिटीको बैठक आज बोलाउनको निम्ति पार्टी कार्यालयलाई विधानतः बोलाउने हक प्रयोग गरेर हामीले यो बैठक बोलाएका छौँ। केन्द्रीय कमिटीका सदस्यहरूले केही दिन अघि जुम मिटिङ मार्फत बैठक माग गर्ने निष्कर्ष निकाल्दै हस्ताक्षर अभियान चलाएका थिए। उपत्यका बाहिरका केन्द्रीय सदस्यहरूसँग इमेल मार्फत हस्ताक्षर मगाइएको थियो। केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटी बैठक बोलाउनु अनिवार्य भइसकेको बताएका छन्। एकता आजको आवश्यकता हो। त्यसको लागि केन्द्रीय कमिटीको बैठक चाहिँ आवश्यक पर्यो भन्ने हामीलाई लाग्यो र हामीले त्यो माग गरेका छौँ। नेकपाको विधानको धारा 59 क 4 अनुसार केन्द्रीय कमिटीका 25% सदस्यले बैठक बोलाउन लिखित माग गरेको खण्डमा 1 महिनाभित्र केन्द्रीय कमिटी बैठक बोलाउनु पर्ने र मातहत कमिटीको बैठक 15 दिनभित्र बोलाउनु पर्ने उल्लेख छ। 441 सदस्यीय केन्द्रीय कमिटीमा बैठक बोलाउन 110 सदस्यको हस्ताक्षर आवश्यक पर्दछ। विधानको धारा 59 क अनुसार केन्द्रीय कमिटीको बैठक 6 महिनामा बस्नुपर्नेछ। यसअघि नेकपाको केन्द्रीय कमिटीको बैठक माघ 15 गतेदेखि 19 गतेसम्म काठमाडौँमा भएको थियो। क्यामेरामा कुमार मानन्दरका साथ अभिषेक सापकोटा, काठमाडौँ। नेपाली कांग्रेसले 14औं महाधिवेशन फागुनमा गर्ने कार्यतालिका सार्वजनिक भइसकेको अवस्थामा सभापति शेरबहादुर देउवाले विभाग गठनका कामहरू धमाधम गरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले आपत्ति जनाएको छ। बुधबार पौडेल निकट समूहले पार्टी कार्यालयमा भेला गरी सभापति देउवाको पछिल्लो कदमको विरोध गरेका छन्। नेपाली कांग्रेसको विधानमा महाधिवेशन भएको 6 महिनाभित्रमा विभागहरू गठन गरिसक्नुपर्ने उल्लेख छ। तर सभापति शेरबहादुर देउवा नेतृत्वको संस्थापन पक्षले 14औं महाधिवेशनको चुनावी कार्यतालिका सार्वजनिक भएको अवस्थामा नतिजालाई प्रभावित पार्ने गरी विभाग गठन गर्ने गतिविधि अघि बढाएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल समूह असन्तुष्ट छ। पौडेल पक्षको विरोधका बीच गत फागुन 16 गते 13वटा र फागुन 19 गते 7वटा गरी 20वटा विभाग गठन गर्नुभएका सभापति देउवाले यति बेला पदाधिकारी र सदस्य मनोनयन कार्यलाई तीव्रता दिएपछि त्यसलाई रोक्ने रणनीति अख्तियार गर्न पौडेल पक्षले केन्द्रीय सदस्यहरूको भेला पनि गरेको छ। गत साउन 2 गते आचार संहिताको व्यवहारिक अभ्यास र पार्टी विधानको परिच्छेद 12 को दफा 60 को प्रावधानमा टेकेर पौडेल पक्षले देउवाका पछिल्ला सबै निर्णय खारेजीको माग राखी पार्टीको निर्वाचन समितिमा उजुरी दिएका थिए।
तर उजुरीको सुनुवाई नभएपछि पौडेल पक्षले सभापति देउबालाई दबाब दिने रणनीति लिएको छ। 4 वर्षपछि चाहिँ नि महाधिवेशन घोषणा गरिएपछि विभाग गठन गर्ने कुरा भयो। त्यो पनि 28 वटा विभागमा महासमितिले भर्खर निर्णय गरेको मसी सुक्न नपाउँदै 47 वटा पुर्याउने कुरा भयो। महाधिवेशन निर्वाचन पनि हो, नेतृत्वको छनौट पनि हो। त्यसलाई प्रभाव पार्ने गरेर आचार संहिता र विधान उल्लङ्घन गर्ने गरेर यो गर्नु सर्वथा अनुचित हो। यता संस्थापन पक्षका नेताले भने देशभरका नेता कार्यकर्तालाई जिम्मेवारी दिन विभाग गठन गर्नु स्वाभाविक प्रक्रिया हुने प्रतिक्रिया दिएका छन्। विभाग समयमा गठन हुन नसकेका कारणले मात्रै विभाग गठनै गर्नुहुन्न भन्ने कुरा चाहिँ त्यति तर्कसङ्गत छ जस्तो लाग्दैन। कार्यकाल सकिएको तरुण दल र साउन 16मा कार्यकाल सकिने नेपाल विद्यार्थी सङ्घको विषयमा समेत पौडेल पक्षले छलफल गरेको छ। यस्तै साउन 10 गतेबाट पार्टीको क्रियाशील सदस्यता वितरण सुरु प्रक्रिया पनि विधान विपरीत भएको पौडेल पक्षको ठहर छ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। यसैबीच नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति शेरबहादुर देउबाका कारण पार्टीको स्वास्थ्य ठीक नभएको बताउनु भएको छ। 13औं महाधिवेशनबाट पार्टीको नेतृत्व सम्हाल्नु भएका नेताले नै विधानले तोकेको काम, कर्तव्य र अधिकार अनुरूप काम नगर्दा पार्टीको स्वास्थ्य बिग्रेको नेता सिंहले बताउनु भएको हो। पार्टीको विधान र नियमावलीले निर्देशित गरे अनुरूप काम नगर्दा पार्टी अप्ठ्यारोमा पुगेको उहाँको भनाइ छ। नेपाली कांग्रेसको विधान र नियमावलीले जुन निर्देशित गरेका यो काम, कर्तव्य र अधिकार हो, विशेष गरेर पार्टी सभापतिले यो चाहिँ विधानले गाइड गरे अनुसार यो चाहिँ गर्नुपर्ने काम, कर्तव्य र अधिकारमा उहाँ चाहिँ बिल्कुलै त्यसमा चाहिँ चुकेको चाहिँ देखेको छ। नेता सिंहले नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी भए पनि प्रजातन्त्रको रक्षाका लागि गर्नुपर्ने न्यूनतम क्रियाकलाप समेत गर्न नसकेको बताउनुभयो। पार्टी प्रजातान्त्रिक मूल्य मान्यता अनुसार चल्न नसकेको स्वीकार्दै उहाँले महाधिवेशनको विधि र प्रक्रिया जिल्ला र स्थानीय तहमा सुरु भइसक्दा अनुशासनको कारबाही अगाडि बढाउन नहुने समेत बताउनुभयो। प्रभावित गर्ने चाहिँ जुन गतिविधि एउटा चाहिँ प्रजातान्त्रिक पार्टीभित्र हुनै नपर्ने चाहिँ अब जुन एउटा चाहिँ भनौँ न गतिविधि उहाँले चाहिँ देखाउनु भएको छ, यो चाहिँ बिल्कुलै अप्रजातान्त्रिक छ, यो चाहिँ ठिक छैन भन्ने कुरामा हामी भनिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको औचित्य नरहेको भन्दै नेता सिंहले राजनीतिक र वैधानिक रूपमा सरकारको औचित्य समाप्त भइसकेको टिप्पणी समेत गर्नुभयो। कालीकोटमा पहिरोले पुरिएर एकै परिवारका 7 सहित 9 जनाको मृत्यु भएको छ। नरहरिनाथ गाउँपालिकामा 2 ठाउँमा मंगलबार राति पहिरो जाँदा उनीहरूको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा नरहरिनाथ 7 का 62 वर्षका गङ्गे बुढा, 61 वर्षकी नैना बुढा, 24 वर्षका कुसा बुढा र 10 वर्षकी चन्द्रिका बुढा, 7 वर्षका राम बुढा र 1.5 वर्षका चरित्र बुढा रहेको प्रहरीले जनाएको छ। उनीहरूको पहिरोले पुरिएर घटनास्थलमै मृत्यु भएको हो। यस्तै 18 वर्षकी विमला बुढाको उपचारको क्रममा मृत्यु भएको हो। यस्तै नरहरिनाथ नगरपालिका 4 मा पहिरोले घर पुरिँदा 62 वर्षका बाले बुढा र उनकी श्रीमती मन बुढाको मृत्यु भएको प्रहरीले जनाएको छ। संघीय सरकारले दक्ष र क्षमतावान कर्मचारीहरू प्रदेशमा नपठाएको प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूले बताएका छन्। प्रदेशको शान्ति, सुरक्षा र कानुन निर्माणका लागि दक्ष र अनुभवी कर्मचारी नहुँदा समस्या हुने गरेको मन्त्रीहरूको गुनासो छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा भएको छलफलमा प्रदेशका मन्त्रीहरूले अनुभवी र दक्ष कर्मचारी सङ्घमा राख्ने र अनुभव नभएका नयाँ कर्मचारीहरूलाई प्रदेशमा पठाउने काम बन्द गर्न सङ्घीय सरकारको ध्यान आकर्षण गराएका छन्। सङ्घले समयमा आफ्नो भूमिका निर्वाह नगर्दा प्रदेशमा समस्या आइरहेको प्रदेश नम्बर 1 का कानुन मन्त्री हिक्मत कार्कीको आरोप छ। सङ्घले गर्नुपर्ने भूमिकाहरू समयमा सम्पादन नगरिदिएका कारणले गर्दाखेरि कानुन निर्माणका क्षेत्रमा पनि जटिलताहरू र हाम्रा काम गर्ने सवालमा पनि जटिलताहरू र जनशक्तिको अभावमा हामी यो अभाव झेलिरहेका छौँ।
कमजोर कर्मचारीलाई प्रदेशमा पठाउने र अनुभवी हुँदै गएपछि सङ्घमा फिर्ता बोलाउने प्रवृत्ति रोक्न प्रदेश मन्त्रीहरूको आग्रह छ। यदि प्रदेश सरकारसँग समन्वय गरेर काम गर्न थाल्यो भने, उसको रिपुटेसन राम्रो हुन थाल्यो भने उसलाई झिकिदिने, तुरुन्तै बोलाइहाल्ने, सरुवा गरिदिने भन्ने जुन प्रवृत्ति छ यसलाई पनि रोक्नुपर्छ जस्तो मलाई लागिरहेछ। अब नयाँ चाहिँ फ्रेस मतलब अफिसरलाई पठाइदिँदाखेरि हामीलाई के अनुभूति हुन्छ, मैले एक दुई ठाउँ व्यक्त पनि गरेको छु, मतलब उहाँलाई इन्टर्न गर्न पठाएको जस्तो। एक्सपर्ट मेन पावर चाहिँ काठमाडौँमा छ, फेरि ड्राफ्टिङ स्किल भएको, एक्सपर्टिज भएको जनशक्ति त प्रदेशमा छँदै छैन। सङ्घीयता सुदृढ हुनुभन्दा एकात्मक शासन लागू भएको अनुभूति भइरहेको गण्डकी प्रदेशको गुनासो छ। अब सङ्घीयता चाहिँ अब डिलिट हुँदै गएको, अर्थात् सङ्घीयता भन्न चाहिँ सङ्घीयता चाहिँ नझल्किने, त्यो एकात्मकता नै होइन। यहाँ चर्चा भइसक्यो, अलि एकात्मक नै अब देखिराख्यो, एकात्मकता नै देखिएको छ सङ्घीयता। सङ्घीयताको मेरुदण्डका रूपमा निजामती क्षेत्र भएकाले ऐनको चाँडो टुङ्गो लगाउनु पर्नेमा जोड दिइएको छ। एउटा निजामतीको टुङ्ग्याइदिनुपर्छ, यो भनेको मेरुदण्ड हो सङ्घीयता अहिले कार्यान्वयनको। अब यहाँ नारा जुलुस हेराउने, अब कोही कर्मचारी साथीहरूलाई इन्ट्रेस्ट लाग्यो भने शब्द थपघट गर्ने होइन कि राम्रो विचरण गरेर निजामती ऐन अहिले एकदम टुङ्गाइदिन जरुरी छ, किन 2.5 वर्ष भइसक्यो। छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै कानुन मन्त्री शिवमाया तुम्बा हाङफेले प्रदेशहरूमा पठाइने उपयुक्त जनशक्ति व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गरी टुङ्गो लगाउने आश्वासन दिनुभयो। छलफलमा बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूको सहभागिता थिएन। सांसदहरूले सरकारी निकायमा करारमा कर्मचारी राख्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताएका छन्। स्थायीलाई नराख्ने र आफू अनुकूलकालाई करार नियुक्ति गर्ने परम्परा बढेको गुनासो गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा लोकसेवा आयोगको वार्षिक प्रतिवेदनमाथिको छलफलका क्रममा सार्वजनिक निकायमा करारमा कर्मचारी राख्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने आवाज उठेको छ। सकेसम्म स्थायीलाई नराख्ने र आफू अनुकूलका व्यक्तिलाई करारमा नियुक्ति गर्ने भ्रष्टाचार चाहिँ कार्य हुने गरेको सांसदहरूको भनाइ छ। बाटोबाटै भने पनि या वैधानिक बाटोबाट भने पनि यो करार र जिम्मेदारीहरू राख्ने जुन छ यसको वैकल्पिक सूची चाहिँ लोकसेवा आयोगले नै तयार गरेर सार्वजनिक गरिराख्ने र त्यसभित्रबाट करारमा दिनुपर्ने भए त्यही मध्येबाट छनौट गर्ने वा जलदारीमा लिनुपर्ने भए हो। छलफलमा सांसद दिलेन्द्र प्रसाद बडुले लोकसेवा आयोगको परामर्श र सहमति बिना सरकारबाट विभिन्न पदको अवधि तलमाथि गर्ने काम भइरहेको भन्दै आयोगले हस्तक्षेप गर्न सक्नुपर्ने बताउनुभयो। आरक्षण समूहबाट यदि पदपूर्ति भएन भने कति समय हामी दिएर आरक्षणबाटै खोज्ने, त्यसको पदपूर्ति र हुँदै नहुँदा कति चान्सपछि हामी अर्कोलाई दिने र अर्को दिँदाको ठ्याक्क कुन आधार हामी बनाउँछौँ, अहिलेको अवस्था के हो, ताकि भोलिको निमित्त पनि हामीलाई सहयोग होला। सांसदहरूले निजामती सेवामा अहिलेसम्म आरक्षण क्षेत्रबाट कति प्रतिशत सहभागिता छ भन्ने तथ्याङ्क प्रतिवेदनमा नआएको समेत बताएका छन्। लोकसेवाका सिद्धान्तहरू निष्पक्षता, स्वच्छता, समान अवसर, गोपनीयता, समावेशिता आदि छ, तर मधेसी, मुस्लिम, आदिवासी जनजाति, पिछडिएको क्षेत्र, दलित समूहबाट निजामती सेवामा कुल कति पुग्यो यो प्रतिवेदनमा आएन। अहिलेसम्म कस्तो छ पिक्चर, तथ्याङ्क चाहिँ यसमा देखिएन। लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले सार्वजनिक संस्थानहरू भर्ती केन्द्र भएको भन्दै लोकसेवा आयोगलाई जिम्मा दिने व्यवस्था गर्न आग्रह गर्नुभयो। र आयोगको परामर्श लिनुपर्छ भने अस्थायी करार विभिन्न नाउँमा कर्मचारीहरू भर्ना गर्ने प्रवृत्ति अझ पनि पूर्ण अन्त भएको छैन। त्यसैले गर्दा हामी यसलाई प्रशासनिक भाषामा ब्ल्याङ्केटिङ इन भन्छौँ, नथपाउने गरी बरको भित्रबाट आफ्नो मान्छे छिराउने योग्यता प्रणाली मेरिटमा गयो भने त मर्सीले काम गर्दैन, त्यसकारण मर्सीमा काम गर्न पाउनुपर्छ, भर्ना गर्न पाउनुपर्छ भन्ने प्रवृत्ति छ जुन गलत हो। आयोगको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 मा आयोगले प्रकाशित गरेका कुल विज्ञापनमा 1,43,840 जनाले दरखास्त दिएका थिए। हालसम्म सबैभन्दा बढी आर्थिक वर्ष 2073-74 मा 8,44,297 जनाले आवेदन दिएका थिए। आर्थिक वर्ष 2074-75 मा आवेदन दिनेको संख्या
67,853 रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले विभिन्न 3वटा आयोगको वार्षिक प्रतिवेदन अध्ययन गर्न उपसमिति गठन गरेको छ। समितिको बुधबारको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग र लोकसेवा आयोगको वार्षिक प्रतिवेदनमाथि अध्ययन गर्न उपसमिति गठन गरेको हो। समितिको आन्तरिक काम कारवाही सञ्चालन गर्न वा समितिको कार्यक्षेत्रभित्रको विषयको अध्ययन गरी प्रतिवेदन दिन समितिका सदस्यहरू मध्येबाट उपसमिति गठन गर्न सक्ने प्रावधान अनुसार गठन गरिएको समिति सभापति शशि श्रेष्ठले बताउनुभयो। अध्ययन उपसमिति मान्य श्री जिला सङ्ग्रौला, मान्य श्री विजय सुब्बा, मान्य श्री रामसाय प्रसाद यादव, मान्य श्री लक्ष्मी कुमारी चौधरी। निर्वाचन आयोगको वार्षिक प्रतिवेदन अध्ययन उपसमितिमा संयोजक मान्य श्री यशोदा सुवेदी, लोकसेवा आयोगको वार्षिक प्रतिवेदन अध्ययन उपसमितिमा मान्य श्री विजय सुब्बा। सबै उपसमितिले आन्तरिक कार्यविधि आफै निर्माण गरेर अध्ययन गर्न सक्नेछन्। उपसमितिमा संयोजक सहित बढीमा 5 जना सदस्य रहन सक्ने व्यवस्था भए पनि 2 समितिमा 4 जनाका दरले गठन गरिएको सभापति श्रेष्ठले बताउनुभयो। उपसमितिले आयोगको वार्षिक प्रतिवेदन अध्ययन गरी 15 दिनभित्र समितिमा प्रतिवेदन पेश गर्नुपर्ने छ। आज थप 210 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6037वटा पीसीआर परीक्षणमा 210 जनामा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 19,273 पुगेको छ, जसमा 14,021 जना संक्रमितहरू निको भएर घर फर्किएको मन्त्रालयले जनाएको छ। आज मात्रै 146 जना डिस्चार्ज भएका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 14,471 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 146 हुनुहुन्छ। देशभरिका विभिन्न अस्पतालका आइसोलेसनमा 5,203 जना उपचाररत रहेका छन् भने क्वारेन्टिनमा 14,471 जना रहेका छन्। नेपालमा कोरोना संक्रमणबाट 49 जनाको मृत्यु भएको छ। काठमाडौँको व्यस्त बजार क्षेत्र मध्येको एक महाबौद्धमा व्यवसाय गर्ने 2 जनामा कोरोना संक्रमण पुष्टि भएपछि बजार क्षेत्र सिल गरिएको छ। महाबौद्धको गणेश मन्दिरदेखि स्तूपासम्म क्षेत्रका बजार बन्द गरिएका हुन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 महाबौद्ध स्थित एक कपडा पसलमा व्यापार गर्ने व्यापारीको परिवारका 2 जनामा कोरोना संक्रमण पुष्टि भएपछि महाबौद्धको गणेश मन्दिरदेखि स्तूपासम्मको क्षेत्रका बजार बन्द गरिएका छन्। भारत स्थायी घर भई महाबौद्ध क्षेत्रमा व्यवसाय गर्ने 2 जनामा कोरोना पोजिटिभ देखिएपछि 27 नम्बर वडा कार्यालयले सूचना निकालेर उनीहरूको सम्पर्कमा आएकाहरूलाई कोरोना परीक्षण गर्न आग्रह गरेको थियो। सोही बमोजिम वडा कार्यालयले संक्रमित व्यापारीको सम्पर्कमा आएका 300 भन्दा बढी व्यक्तिहरूको पीसीआर विधिबाट कोरोना परीक्षण गरेको छ। मैले पनि बजार पसल मैले पनि बन्द गरेको थिएँ। अनि मेरो चाहिँ यो मास्कको आइटम भएको कारणले मैले पनि भर्खरै खोल्दै र चाहिँ मिलाउँदैछु। अब परीक्षणको हामी प्रतीक्षामा बसिरहेका छौँ। हामी सबैजनाको चाहिँ यहाँ जति व्यापारी साथीभाइ हुनुहुन्छ उहाँहरूको सबैको परीक्षण भएको छ। यो वरपरको पसलहरूमा चाहिँ अलिकति त्रसितको अवस्था देखिएको छ। अब आज मात्रै यहाँ चाहिँ पीसीआर टेस्ट गरिएको छ। अब यो पीसीआर टेस्ट पछि अब त्यसको नतिजा आएपछि अब के हुन्छ थाहा छैन। अहिलेसम्म चाहिँ यहाँतिर अलिकति कस्टमरहरूलाई र यहाँको व्यापारीलाई अलिकति त्रसित भएको अवस्था छ अहिले चाहिँ। व्यापारीमा कोरोना संक्रमण भेटिसकेपछि पनि कतिपय व्यापारीले अटेर गरेर पसल खोलिरहेका कारण थप संक्रमण फैलिने खतरा रहेको भन्दै प्रहरी प्रशासनले उक्त क्षेत्रमा थप निगरानी राख्न थालेको छ। व्यापारीहरू पनि आफूले काम पर्दाखेरि महिना दिन बन्द गरेर राख्ने केही मतलब हुँदैन। यस्तो रोग लागेछ भोलि 2 दिन 1 दिन पसल खोल्न नपायो भने त मरुन्जेल जस्तो गर्दोरहेछ। के हो व्यापारीको पनि हामीले बुझ्न सकेन के। हामीले पनि यहाँ पसल बन्द गरौँ 2 दिन यस्तो भन्दाखेरि
कोही नमान्ने, जबसम्म प्रशासनले हस्तक्षेप गर्दैन तबसम्म कोही नमान्ने। ओडा कार्यालयले गणेश मन्दिरदेखि महाबौद्ध स्तूपसम्मका व्यवसायीहरूको PCR रिपोर्ट नआएसम्म सुरक्षाका उपाय अपनाउँदै पसलहरू बन्द गर्ने जनाएको छ। क्यामेरामा कुमार मानन्धरका साथ रूपा घिमिरे, काठमाडौँ। पछिल्लो समय नेपालमा कोरोना भाइरस संक्रमणको दर बढिरहेका बेला फ्रन्टलाइनमा खटिने सुरक्षाकर्मीहरूमा समेत संक्रमण बढ्दो देखिएको छ। मुलुकभर फ्रन्टलाइनमा काम गर्ने 206 जना प्रहरीमा कोरोना पुष्टि भएपछि जोखिम झनै बढ्दो छ। पछिल्लो समय लकडाउन खुलेसँगै मुलुकमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएको छ। भाइरसबाट सर्वसाधारण मात्र नभई सुरक्षाकर्मीमा समेत कोरोना भाइरसको संक्रमण बढेपछि अवस्था जटिल बन्दै गएको छ। नेपाल प्रहरीको प्रधान कार्यालय नक्सालमा कोरोना संक्रमित प्रहरीको संख्या 35 पुगेको छ। यो सँगै मुलुकभर 206 जना प्रहरी कर्मचारीमा कोरोना पुष्टि भएको प्रधान कार्यालयले जनाएको छ। कोरोना संक्रमण तीव्र रूपमा देखिन थालेपछि प्रहरी मुख्यालय सिल गरिएको छ। संक्रमण बढेसँगै प्रहरी कार्यालयहरूमा पूर्ण सावधानी अपनाएर मात्र कामहरू सञ्चालन भइरहेका छन्। भिजिटरहरूलाई पनि ज्वरो नाप्ने काम गराइरहेछौँ। त्यस्तै मास्क लगाएर आएको छ कि छैन भिजिटरहरू, प्रहरी कर्मचारीहरू मास्कमा छन् कि छैनन् भन्ने सन्दर्भमा चेक जाँच गरिरहेछौँ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका जिल्ला प्रहरी प्रमुख सहित थप 21 जना प्रहरी कर्मचारीलाई कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको थियो। प्रहरी प्रधान कार्यालयले दिएको जानकारी अनुसार सबैभन्दा धेरै गण्डकी प्रदेशमा 45 जना प्रहरी कर्मचारीमा कोरोना पुष्टि भएको छ। प्रदेश 1 मा 27, प्रदेश 2 मा 36, प्रदेश 5 मा 15, प्रहरी प्रधान कार्यालय बाहेक उपत्यकामा थप 9, कर्णालीमा 27 र सुदूरपश्चिम प्रदेशमा 12 जनामा कोरोना संक्रमण भेटिएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार 99 प्रहरी संक्रमण निको भएर घर फर्किएका छन्। फ्रन्ट लाइनमा बसेर काम गर्ने सुरक्षाकर्मीले सावधानी अपनाउँदै पनि संक्रमण बढेको हो। प्रहरी फ्रन्ट लाइनमा खटिरहँदाखेरि उसलाई अब ब्रिफिङ हुन्छ, अब पूर्ण सावधानी अपनाएकै हुन्छ। अब सावधानी अपनाउँदै पनि संक्रमणको जोखिम त रहने नै हुन्छ। अब सावधानीको बावजुद पनि अब संक्रमणबाट चाहिँ प्रहरीहरू पनि अलिकति मारमा परेको देखिन्छ। संक्रमित प्रहरीमा एसपी 1 जना, इन्स्पेक्टर 6, सही 10, असै 12, हलदार 55, प्रहरी जवान 118, कार्यालय सहयोगी 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ रूपक कुलाल, काठमाडौँ। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या बढ्न थालेपछि सरकारले सिंहदरबारभित्रका कर्मचारीको PCR परीक्षण थालेको छ। कार्यालय सहयोगी, सवारी चालक र प्रत्यक्ष बाहिरी मान्छेको सम्पर्कमा रहने 500 देखि 700 कर्मचारीहरूको PCR परीक्षणका लागि आज नमुना सङ्कलन गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईका अनुसार सिंहदरबारभित्रका सबै कार्यालयका करिब 700 जना कर्मचारीको नमुना सङ्कलनको तयारी भएको छ। फोटो देखिन थालेपछि सिंहदरबार परिसरभित्र धेरै स्थानबाट कर्मचारीहरू आउने भएको हुनाले यो स्थिति के छ भन्ने हेर्नको लागि कार्यालय सहयोगी, सवारी चालक र दर्ता चलानीमा प्रत्यक्ष बाहिरी मान्छेको सम्पर्क हुने कर्मचारीहरूलाई छनौट गरेर 5 देखि 700 सम्म सिंहदरबारभित्रका स्याम्पलको रूपमा परीक्षण गर्नलाई यो हामीले तयारी गरेका छौँ। काठमाडौँ उपत्यकामा मङ्गलबार मात्रै 53 जनामा कोरोना संक्रमण देखिएको थियो, जसमा 23 जना प्रहरी रहेका छन्। उपत्यकामा कुल संक्रमितको संख्या 477 पुगेको छ। काठमाडौँमा 336, ललितपुरमा 90 र भक्तपुरमा 50 संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। मुलुककै प्रमुख प्रशासकीय थलो सिंहदरबारभित्र उपयुक्त पार्किङको व्यवस्थापन नहुँदा जथाभावी सवारी पार्किङ गर्ने क्रम बढेको छ। यसले एकतर्फ सिंहदरबारभित्रको सवारी व्यवस्था अस्तव्यस्त देखिन्छ भने अर्कोतर्फ दुर्घटना निम्तिने खतरा बढ्दै गएको छ।
मुलुककै प्रमुख प्रशासकीय थलो सिंहदरबारमा उपयुक्त पार्किङ व्यवस्थापन हुन नसक्दा जथाभावी पार्किङ गर्ने क्रम बढेको छ। सिंहदरबारमा दिनहुँ 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गरी सयौंको संख्यामा सवारी साधन आवत जावत हुने गरे पनि पर्याप्त पार्किङ स्थल अभाव र नियम नमान्ने प्रवृत्तिका कारण सवारी साधनहरू सडकका बीच भाग र पेटीमा अस्तव्यस्त अवस्थामा राखिएका भेटिन्छन्। सिंहदरबारभित्रको सीमित चौघेरामा सवारी व्यवस्थापन गर्न चुनौतीपूर्ण त छ नै, तर कतिपय भिभिआइपी र कूटनीतिक नियोगका सवारीहरू पार्किङ स्थल खोज्ने झन्झट गर्नभन्दा सडक पेटी र सडकको मध्यभागमै सवारी पार्किङ गर्न उद्यत हुने कारण सवारी व्यवस्थापनमा कठिनाई हुने गरेको देखिएको छ। सिंहदरबारभित्र सवारी साधन अस्तव्यस्त बाटाको छेउमा पेटीका छेउमा यताउति राख्ने चाहिँ समस्या देखिएकै छ। यो अब पार्किङकै अभाव हो। अब कतिपय बेलामा हाम्रै संसदको एरियाभित्र पनि बाहिर मन्त्रालयमा काममा आउने मान्छेहरूले लिएर आएका गाडीहरू पार्किङ गरेर हिँड्दिने त्यो समस्या हामीलाई भइराखेको छ। सिंहदरबारभित्र कतिपय सवारी साधन प्रयोगकर्तामा शासकीय प्रवृत्ति हावी हुँदा ट्राफिक नियम मिचेर जथाभावी सडकमा पार्किङ गर्ने गरेको कर्मचारीहरूको गुनासो छ। त्यस्तै नियम कानुन मिच्नेलाई ट्राफिक प्रहरीले कारबाही गर्न नसक्दा सवारी व्यवस्थापनमा सुधार हुन सकेको छैन। तर काम विशेषले मन्त्रालयमा आउँदा यत्रतत्र सवारी पार्किङ गर्नुको विकल्प नरहेको सेवाग्राहीहरू बताउँछन्। गाडी राख्नको समस्या छ, त्यो व्यवस्थित गरिदियो भने त जथाभावी गाडी राख्नु भएन, मिलाएर राख्नु पर्यो गाडी राख्दा नि हैन, व्यवस्थित तरिकाले। र पार्किङ पनि थोरै भएको हुनाले समस्या त्यही हो। संघीय संसद सचिवालयले भने सिंहदरबारभित्रको पार्किङ समस्या समाधान गर्न अब बन्ने आधुनिक भवनहरूमा भूमिगत पार्किङको व्यवस्था मिलाइने जनाएको छ। सिंहदरबारभित्रको पार्किङको समस्या केही हदसम्म हल गर्नको लागि अब अलि पछिलाई त नयाँ प्रतिनिधि सभाको भवन संसद भवन बन्दैछ, त्यसमा आधुनिक व्यवस्था भइहाल्छ, तलबाट सबै अन्डरग्राउन्ड पार्किङको व्यवस्था हुने भनेको छ, त्यहाँ नै होला। देशको मुख्य प्रशासकीय अड्डा सिंहदरबारमा सवारी व्यवस्थापनलाई लिएर बारम्बार गुनासो बढिरहेका बेला सरकारका मन्त्री तथा उच्च पदस्थ कर्मचारीकै कारण पार्किङ व्यवस्थित गराउन समस्या बनिरहेको देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, सिंहदरबार, काठमाडौँ। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले मानवीय त्रुटि हुन जाँदा चितवनको कुसुम खोलामा घटना घटेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको आजको बैठकमा मन्त्री बस्नेतले मानवीय त्रुटिका कारण चेपाङ बस्तीमा घर जलेको बताउनु भएको हो। मन्त्रालयले घटनाको छानबिन गर्न सहसचिवको नेतृत्वमा गठन गरेको समितिले प्रारम्भिक विवरण दिएको बताउँदै चेपाङ बस्तीमा गोठ नभई त्यहाँ रहेका 8 घर भत्काउने र जलाउने काम भएको उहाँले बताउनुभयो। मन्त्री बस्नेतले निकुञ्जका कर्मचारीले गरेको गल्ती ढाकछोप नगरिने प्रतिबद्धता जनाउँदै उक्त घटनालाई लिएर आफू गम्भीर रहेको बताउनुभयो। मानवीय र व्यवहारिक दृष्टिले हेर्दाखेरि मध्य वर्षाको अवस्था थियो। त्यो दुवै परिस्थितिमा मैले अघि के भनेको छु भने जे घटना त्यहाँ भएको छ त्यो दुःखद छ, अनुपयुक्त छ। हामी पनि गाउँको टोलीले प्रारम्भिक प्रतिवेदन दिनुभन्दा अगाडि हामी कहाँ पनि अलिकति रिपोर्ट थोरै तलमा थियो, अलिकति तल। अर्को ठाउँमा स्थानान्तरण भइसकेका मान्छेहरू फेरि त्यो ठाउँमा गएर दोहोरो बसोबास गर्न खोजेको भन्ने कुराहरूको रिपोर्टिङ पनि अलिअलि थियो। समितिले भने घटनालाई संवेदनशील भई छानबिन गर्न मन्त्री बस्नेतलाई निर्देशन दिएको छ। बैठकका निर्णय सुनाउँदै समिति सभापति पूर्णकुमारी सुवेदीले यस्तो खालको घटना दोहोरिन नदिन र दोषीमाथि हदैसम्मको सजाय दिई पीडितलाई उचित क्षतिपूर्तिको न्यायोचित व्यवस्था गर्न निर्देशन दिनुभयो। आगामी दिनमा यस्ता दुःखद घटना दोहोरिन नदिन स्थानीयवासीहरूको हकितको प्रवर्तन गर्दै संरक्षणका स्थानीय समुदायसँग मिलेर अगाडि बढ्न तथा कानुनको कार्यान्वयनमा मन्त्रालय अझ बढी जिम्मेवारी हुन मन्त्रालय सजग हुनका साथै यस्ता घटनाको समिति घोर भर्त्सना गर्दै
समितिले सामाजिक वञ्चितीकरणमा रहेका र निकुञ्जलाई नै आफ्नो जीविकोपार्जनको आधार बनाउँदै आएका निकुञ्ज वरपर बस्ने बसोबासीहरूको व्यवस्थापन 6 महिनाभित्र गर्न समेत मन्त्रालयलाई निर्देशन दिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आन्तरिक स्रोतबाट सञ्चालित राष्ट्रिय गौरवका आयोजना अगाडि बढाउन वित्तीय चुनौती रहेको बताउनु भएको छ। संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको छलफलमा खतिवडाले वैदेशिक सहायता प्राप्त नहुने र आन्तरिक स्रोतबाट जुटाउनु पर्ने आधा दर्जन बढी गौरवका आयोजना अगाडि बढाउन वित्तीय चुनौती रहेको बताउनुभयो। उहाँले सञ्चालनमा रहेका आयोजनाहरूमा भने कोभिडका कारण बजेट अभाव हुन नदिने बताउनुभयो। अन्यत्रबाट बजेट रकमान्तर गरेर भए पनि सुनिश्चित गर्छौँ, त्यो स्रोतको अभाव हुँदैन। दात्री निकायहरूसँग पनि हामीले छलफल गरेर बजेट सहयोग लिएको छौँ, त्यहाँबाट भए पनि यी आयोजनाको कार्यान्वयनमा स्रोतको अभाव चाहिँ हुन दिइने छैन। मन्त्री डाक्टर खतिवडाले विदेशी सहायता आश्रित केही आयोजनाहरूमा समस्या हुने गरेको समेत बताउनु भएको छ। उनीहरूले राख्ने गरेका शर्तहरू पूरा गर्न नसक्ने अवस्था सधैँ नहुने भएकाले केही आयोजनाहरू कार्यान्वयनमा ढिलाइ हुने गरेको उहाँले बताउनुभयो। चाहिँ रेटिफिकेसन गर्ने, अनुमोदन गर्ने प्रस्ताव सरकारले आफ्नो पैसाले केही स्थानीय आवश्यक खर्चहरू गरिरहेको छ, तर दाताको पैसा त हामीले 1 रुपैयाँ पनि चलाउन पाएको छैनौँ। एमसीसी परियोजनाको सहयोगमा सरकारले लप्सीफेदी रातोमाटे हेटौँडा र लप्सीफेदी रातोमाटे दमौली बुटोल 400 केभी क्षमताको अन्तर्देशीय प्रसारण निर्माणको योजना अगाडि बढाएको छ। एमसीसी संसदबाट अनुमोदन नभए सरकारले अन्य स्रोतबाट पूरा गर्ने यसअघि नै बताइसकेको छ। जनता समाचारमा अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त उपाध्यक्ष शिवकुमार कोइराला र सदस्य सचिव रमेश कुमार सिलवालले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। युवा तथा खेलकुद मन्त्रालय सिंहदरबारमा युवा तथा खेलकुद मन्त्री तथा परिषदका अध्यक्ष जगत बहादुर विश्वकर्माले उपाध्यक्ष कोइराला र सदस्य सचिव सिलवाललाई शपथ खुवाउनु भएको हो। सरकारले सोमबार सिलवाललाई दोस्रो पटक सदस्य सचिवमा नियुक्त गरेको थियो। पद तथा गोपनीयताको शपथ लिएपछि सदस्य सचिव सिलवालले राखेपमा बाँकी रहेका अधुरा काम पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। खेलकुदमा 1 वर्ष धेरै ठुलो समय नभए पनि 1 वर्षमा मैले धेरै कुरा बुझ्ने अवसर पाएँ र यो 4 वर्षको कार्यकाललाई बाँकी अधुरा कामहरूलाई पूर्णता दिनको निम्ति यो खेलकुद जगतलाई सारा नेपाली जनताले विश्व जगत हेर्ने, देख्ने, सुन्ने र आकर्षित गर्ने फलको रूपमा यसलाई अगाडि बढाउनेछु। यस्तै उपाध्यक्ष कोइरालाले आफू सामूहिकतामा विश्वास गरेर अघि बढ्ने बताउनुभयो। कोइरालाले खेल क्षेत्रमा धेरै गर्नुपर्ने भएकाले समूहमा मिलेर धेरै काम र कम गुनासो आउने गरी काम गर्ने बताउनुभयो। खेलकुद क्षेत्रको विगत, वर्तमान र भविष्य फरक हुनुपर्छ भन्ने सोच सहित विगत वर्तमान होइन र वर्तमानले मात्रै भविष्य देख्दैन, वर्तमान भविष्यका निम्ति चेन्ज आवश्यकता छ भन्ने हेतुसहित हाम्रो आगामी कार्यदिशा अगाडि बढ्नमा राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष रहेर सामूहिकतामा राष्ट्रिय खेलकुद परिषदलाई अगाडि बढाउन सक्नेछौँ। यहाँहरूसँग यसैबीच युवा तथा खेलकुद मन्त्री तथा परिषदका अध्यक्ष जगत बहादुर विश्वकर्माले खेलकुदको विकास नगरेसम्म सुखी नेपाली समृद्ध नेपालको उद्देश्य पूरा नहुने बताउनुभयो। यो सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर देशलाई समृद्ध बनाउने, सबै नेपाली जनताका घर आँगनमा सुख खुसी समृद्धि पुर्याउने अहिले वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारको यो सङ्कल्प हो। स्वाभाविक यो दिशातर्फ यो लक्ष्य हासिल गर्नका लागि खेल क्षेत्रलाई व्यवस्थित नगरेसम्म, खेल क्षेत्रको समृद्धि नभएसम्म हामीले परिकल्पना गरेको एउटा समृद्ध
नेपाल बन्न सक्दैन। मन्त्रालयले गठन गरेको सिफारिस समितिले सिलवाल सहित 3 जनाको नाम सदस्य सचिवमा सिफारिस गरेको थियो। युवा तथा खेलकुद मन्त्री विश्वकर्माले प्रस्ताव गरेको नाममा मन्त्री परिषदले सिलवाललाई सदस्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको थियो। युवा तथा खेलकुद मन्त्री विश्वकर्माले प्रस्ताव गरेको नाममा मन्त्री परिषदले सिलवाललाई सदस्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। समितिले सदस्य सचिवका लागि सिलवाल सहित अन्जु श्रेष्ठ र लील बहादुर थापा मगरलाई सिफारिस गरेको थियो। सरकारले 1 वर्ष अघि सिलवाललाई राखिपको सदस्य सचिवमा नियुक्त गरेको थियो, तर नयाँ राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा आएसँगै सदस्य सचिवको पद खारेज भएको थियो। मन्त्रालयले नयाँ ऐन अनुसार सदस्य सचिवको नियुक्ति प्रक्रिया अघि बढाएको थियो। पहिलो पटक खुला प्रतिस्पर्धाबाट छनौट भएको सदस्य सचिवमा मन्त्रालयले सिलवालको नाम समावेश गर्दै मन्त्री परिषदमा पेश गरेको थियो। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम आंशिकदेखि सामान्यतया बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति भने देशभरको मौसम सामान्य बदली रही केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। जनता समाचारको अन्त्यमा प्रमुख समाचार। केन्द्रीय कमिटी बैठकको माग गर्दै नेकपाका 152 केन्द्रीय सदस्यले बुझाए हस्ताक्षर। स्थायी समितिले निकास दिन नसकेको ठहर। कांग्रेसमा आन्तरिक किचलो बढ्दै सभापतिको कार्यशैलीप्रति पौडेल समूहको विरोध। सभापतिकै कारण पार्टीको स्वास्थ्य बिग्रिएको नेता सिंहको टिप्पणी। मुलुककै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा अस्त-व्यस्त पार्किङ, भिभिआइपी र कूटनीतिक नियोगका सवारी सडक पेटीमै राख्दा समस्या। मलेसियाका पूर्व प्रधानमन्त्री नजीर रजाक 12 वर्षका लागि जेल चलान। लाखौं अमेरिकी डलर भ्रष्टाचार गरेको ठहर। र राखेपका नवनियुक्त सदस्य सचिव र उपाध्यक्षले लिए पद तथा गोपनीयताको शपथ। अधुरा काम पूरा गर्ने प्रतिबद्धता। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धोऊ, भिडभाडबाट टाढै रहौं। नमस्कार।